आणि सार्वभौम सत्ता संपन्न झाला कलेक्टिव्ह नाव म्हणा इंडिव्हिज्युअल आहे जनताचं संविधान बनता कानून बनता सबैभन्दा माथि हुन्छ जनताबाट स्रोत शक्ति मिश्रित हुन्छ जनताले सबै कुरा हेरफेर परिवर्तन सबै गर्न सक्छ तर सामूहिक शक्तिको रूपमा इन्डिभिजुअलले संविधान मान्नुपर्छ कानुन मान्नुपर्छ म त कहाँ सार्वभौम जनता कहाँ मान्छु भनेर पाइनँ इन्डिभिजुअलले त मान्नुपर्छ कलेक्टिभ परिवर्तन गर्छ शासन कसले फलाउने व्यक्तिले होइन फलाउने व्यक्ति क्रान्तिकारी गरेर होइन जनता क्रान्तिकारी गरेर त्यो जनताले चाहिँ कोही नेता थिए होला कोही के होला कोही मोटिभेटर थियो होला कोही अरू नाता थियो तर जनता साधारण सत्ता सम्पन्न कलेक्टिभ नहो हरेकले संविधान मान्दिने भनेर हरेकले कानुन मान्दिने भनेर ल्याएन होला स्वेच्छाचारी ढङ्गले बोलेर सभ्यता संस्कृतिको दर्जी उडाएर सभ्यता संस्कृति छोडेर गति छोडेर गयो भने त्यो त्यस्तोमा सरकारले फेरि जिम्मेवार सरकारले समाजलाई ठिक बाटोमा हिँड्न उसको कर्तव्य पनि हो भन्ने कुरा पनि बुझ्नुपर्छ त्यो कर्तव्य र जसले दुःख पाएको छ जो पछाडि परेको छ कोही पनि पछाडि हुनुपरोस् उसलाई अगाडि कसरी ल्याउनु जो कमाउन सक्छ बच्छ जो कमाउन सक्छ खान्छ जो जसले कमाउन सक्छ उसले छोराछोरी पढाउँछ यस्तो होइन हामीले हरेक नागरिकलाई आमदानी उपलब्ध गराउनु पर्दछ जहाँ उसले खाना लाउन पुर्याओस् उचित खर्च उसको मेन्टेनेन्स पुर्याओस् र बचतको स्थितिमा नागरिक